काठमाडौँका मेयर बालेन शाह सिंहदरबारमा शानदार इन्ट्री। सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि सिंहदरबार पसे बालेन। सेवाग्राहीसँग व्यावसायिक भवनले पार्किङ शुल्क लिन नपाउने बालेन शाहको घोषणा। मन्त्री मोदीसँग मेयर बालेनको भेट। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौं। यदि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेखेर यो समाचार सक्दो शेयर गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर हामीलाई सब्स्क्राइब गर्न नभुल्नु होला। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबारमा झुल्किए। आफूलाई संघीय सरकारबाट असहयोग भएको भन्दै 26 चैत 2079 मा सिंहदरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन संघीय सचिवालयमा लामो समयसम्म सिंहदरबार गएका थिएनन्। उनले संघ सरकारबाट असहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै 14 बुधे असन्तुष्टि पोखेका थिए। यसैका कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि मन्त्रालयहरूसम्मले बोलाएको बैठकहरूमा संघीय राजधानी शहरका मेयर बालेनले महानगरका कर्मचारीलाई नै प्रतिनिधिका रूपमा पठाइरहेका थिए। प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्नको लागि बोलाएको बैठकमा पनि उनी अनुपस्थित थिए। अदालतको आदेशपछि मात्रै महानगरले सिंहदरबारको रोकिएको फोहोर उठाएको थियो। यसका कारण काठमाडौँका मेयर र संघीय सरकार निकाय बीच संवादहीनताको अवस्था सिर्जना भइसकेको थियो। तर पछिल्ला दिनमा बालेन सिंहदरबारमा मन्त्रीहरूसँग भेटघाट गर्न पुगिरहेका छन्। सोमबार बिहान बालेनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बोलाएको एक समन्वय बैठकमा भाग लिए। महानगर स्रोतका अनुसार उनी विगतको तिक्तता बिर्सिएर सिंहदरबार जानुको कारण हो नदी तथा खोला किनारको सुकुम्बासी बस्ती सार्ने सरकारी योजना। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै संघीय सरकारले नदी किनारका अव्यवस्थित बसोबास र सुकुम्बासी बस्तीहरू व्यवस्थापन सहित हटाउने योजना ल्याएको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका खोला किनार तथा नदी करिडोरमा रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल थालेको बुझेपछि बालेन सिंहदरबार पुगेका हुन्। यस अघि पटक पटक डोजर चलाएरै सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको प्रयास संघीय सरकारकै असहमतिका कारण सफल हुन सकेको थिएन। संघीय सरकारले राष्ट्रिय भूमि आयोगबाट अघि बढेको प्रक्रिया पालना गर्न महानगरलाई आग्रह गरे पनि महानगरले थापा थली सहित विभिन्न नदी किनारका बस्ती हतार हटाउन चाहे पनि संघीय सरकारले पर्याप्त सुरक्षाकर्मी नपठाएका कारण सफल हुन सकेको थिएन। बस्ती हटाउन जाँदा झडप भएपछि महानगरका धेरै नगर प्रहरी घाइते समेत भएका थिए। यस अघिका गृहमन्त्री रवि लामिछाने सुकुम्बासी बस्ती हटाउने काममा सहयोग गर्न तयार भए लगत्तै नागरिकता विवादमा परेर राजीनामा दिन बाध्य भएपछि महानगरको योजना तुइएको थियो। त्यसपछि गृहमन्त्री भएका श्रेष्ठसँग पनि बालेनले सहयोग मागेका थिए। तर सरकारले प्रक्रिया संगत रूपमा अघि बढ्नुपर्ने बताएपछि मेयर बालेन चिडिएका थिए। समस्या समाधानका लागि सोमबार गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरोकारवाला मन्त्रालय तथा निकायका प्रमुख एवं पदाधिकारीको बैठकमा बालेनको पनि सक्रिय सहभागिता जनाएका छन्। उनले बैठकमा बागमती करिडोरको अव्यवस्थित बस्ती हटाउनको लागि गृह मन्त्रालयबाट सहयोगको अपेक्षा गरेको बताएका थिए। बैठकले लामो समयदेखि कायम रहेको समस्यालाई समाधान गर्न सरोकारवाला निकायका प्रतिनिधि सहितको एक समिति बनाएर अघि बढ्ने निर्णय गरेको छ। शहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ टाइमलाइन बनाएरै नदी किनारका अव्यवस्थित बस्ती हटाउने निर्णय भएको बताउँछन्। राष्ट्रिय समाचार समितिका अनुसार बैठकले नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्ने गरी विधिवत रूपमा काम अघि बढाउने निष्कर्ष निकालेको छ। नदी करिडोरमा रहेका बस्ती हटाउनको लागि लामो समय नलगाउने, निश्चित अवधिभित्र सो काम सम्पन्न गरिसक्ने, त्यसका निम्ति समन्वयात्मक ढङ्गले अगाडि बढ्नेमा सरकारवाला एकमत भएका छन्। उपत्यकाको नदी करिडोरमा रहेका बस्ती, त्यसको समस्या र समाधान तथा उपत्यकाका विकास निर्माणका समस्यालाई समन्वयात्मक ढङ्गले समाधान गर्न गृह शहरी विकास, भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका सचिव तथा बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्मेलित कार्यदल बनाउने बैठकको निष्कर्ष छ। बैठकमा उप प्रधानमन्त्री श्रेष्ठले बागमती करिडोरमा रहेको अनधिकृत बस्तीलाई हटाउन समन्वयात्मक ढङ्गले काम गर्नुपर्नेमा जोड दिँदै सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत तथ्यपरक ढङ्गले तयार गर्ने र वास्तविक सुकुम्बासीको पुनर्स्थापना योजनासँग जोडेर बस्ती हटाउने काम सम्पन्न गर्ने बताएका छन्। सुकुम्बासी समस्या समाधान गर्ने विषय सबैको साझा जिम्मेवारी भएको जनाउँदै उनले वास्तविक सुकुम्बासीलाई पुनर्स्थापना प्रक्रियामा लैजानु पर्नेमा जोड दिएका छन्। शहरी विकास मन्त्री सीता गुरुङले शहरको नीति र कार्यक्रम एवं बजेटमा पनि नदी करिडोरमा रहेको बस्ती स्थानान्तरण गर्ने उल्लेख गरिएको स्मरण गराउँदै नागरिकको जीवन रक्षाको अधिकारको प्रत्याभूति दिलाउन पनि नदी करिडोरको बस्ती हटाउनु पर्ने बताइन्। बस्ती हटाउने नाममा वास्तविक सुकुम्बासीको अधिकार वञ्चित गराउन मिल्दैन। उनले भनिन्, अव्यवस्थित बसोबासी र सुकुम्बासीको पहिचान गरी सो समस्या समाधान गर्न स्थानीय सरकार र भूमि आयोगले मिलेर काम गर्नुपर्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नदी करिडोरमा रहेका बस्तीबाट परेको समस्या समाधानका लागि स्थानीय तहसँग समन्वयका लागि मन्त्रालय तयार रहेको बताएका छन्। भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्काले अव्यवस्थित बसोबास सम्बन्धी समस्या समाधान गर्ने गरी जमिन दिन आयोगले काम गरिरहेको जनाउँदै वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान गरेर मात्रै बस्ती हटाइनु पर्ने बताएका छन्। छलफलमा गृह मन्त्रालयका सचिव दिनेश कुमार भट्टराई, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका सचिव दामोदर रेग्मी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्यावाली, गृह मन्त्रालयका उच्च अधिकारी लगायतको उपस्थिति थियो। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाह किनारमा भएका सुकुम्बासी बस्ती हटाउन सबै पक्षले समन्वय गर्ने गरी समिति बनाउने र सो समितिबाट नै आगामी कार्ययोजना बनाएर अघि बढ्न सहमत भएको बताउँछन्। मेयर शाहले सिंहदरबारसँग चिसिएको सम्बन्ध सुधार गर्न खोज्नु भएको हो भन्ने प्रश्नमा स्वकीय सचिव शाहले भने, बैठकमा जानु भनेको कसैसँग सम्बन्ध सुमधुर गर्ने कुरासँग सम्बन्धित छैन। स्थानीय सरोकारका मुद्दामा सबै निकायहरूसँग छलफल र समन्वय गर्ने हो। यो काम हिजो पनि गरेका हौं, आज पनि गर्दैछौं र भोलि पनि गरिरहन्छौं।